आज हामी एडजॉइंट एंड इन्भर्स अफ अ मैट्रिक्स पढौं। अस्ति हामीले के पढेको थियौ प्रिभियस च्याप्टरमा भन्दै चाहिँ इन्भर्स अफ ए मैट्रिक्स निकाल्नु हामीले सिकेको थियौ। कहाँबाट भन्दाखेरि एलिमेन्ट्री रो अपरेसन अथवा एलिमेन्ट्री कलम अपरेसनबाट। हामी चाहिँ यो सेक्सनमा के डिस्कस गर्छौं भने द कंडिशन फर एक्जिस्टेंस अफ इन्भर्स अफ ए matrix. So to find inverse of a matrix A, that is this one, हामी के डिफाइन गर्छौं भने adjoint of a matrix. अब यहाँ खास कुरा के आउँदैछ भने adjoint of a matrix भनेको चाहिँ के रहेछ त त्यो बुझौं अब हामी। ल अब adjoint of a matrix को डेफिनेसन चाहिँ के रहेछ भन्दाखेरि the adjoint of a square matrix A equals to this one. Okay, so यसलाई चाहिँ कसरी डिफाइन गरेको छ भन्दा चाहिँ एक्चुअली इट इज अ ट्रान्सपोज। तर ट्रान्सपोज चाहिँ कुन मैट्रिक्सलाई गरेको भन्दा चाहिँ दिस मैट्रिक्स। ओके, सो यो मैट्रिक्सलाई चाहिँ ट्रान्सपोज गर्दाखेरि जुन पाउँछौं त्यसलाई चाहिँ अब हामी के भन्छौं एडजॉइंट अफ ए स्क्वायर मैट्रिक्स। तर यहाँ क्वेशन एराइज भयो यो चाहिँ के हो त व्हाट इज दिस भन्दाखेरि यो मैट्रिक्स चाहिँ केले बनेको भन्दाखेरि चाहिँ कोफैक्टर अफ द एलिमेन्ट एआईजे। यो जति पनि हाम्रो एलिमेन्ट एआईजे छ त्यसको कोफैक्टर निकालेर त्यसले जुन मैट्रिक्स फर्म हुन्छ त्यो चाहिँ हो यो मैट्रिक्स। एडजॉइंट अफ द मैट्रिक्स ए इज डिनोटेड बाय दिस। यसले यसरी डिनोट गरिन्छ। अलिक क्लियरली बुझौं। अब हाम्रोमा ए मैट्रिक्स छ यो है। अन्त यहाँ के गर्नुपर्छ हामीले भन्दा चाहिँ यो सबै एलिमेन्टहरुको चाहिँ फर्स्ट माइनर निकाल्नु पर्यो। माइनर निकालिसकेर कोफैक्टर निकाल्नु पर्यो र कोफैक्टर निकालिसकेर चाहिँ एउटा कोफैक्टर मैट्रिक्स बनाउनु पर्यो। अन्त यहाँ चाहिँ कुन चाहिँ को कोफैक्टर लेखिन्छ भन्दाखेरि चाहिँ यो एलिमेन्ट को कोफैक्टर यहाँ लेखिन्छ। दैट मीन्स यो एलिमेन्ट को पोजिसन के हो फर्स्ट रो र फर्स्ट कलम र त्यसको जुन कोफैक्टर पाउँछौं त्यो नै यहाँ लेखिन्छ र यसलाई यसरी डिनोट गरेको हुन्छ। यसको कोफैक्टर यहाँ लेखिन्छ। यो एलिमेन्ट को कोफैक्टर यहाँ लेखिन्छ। त्यसरी नै यहाँ जति पनि यो एलिमेन्ट्सहरु छ यो सबै एलिमेन्ट्सहरुको कोफैक्टर चाहिँ त्यो एलिमेन्ट्सहरुको पोजिसनमै यसरी लेखिन्छ। अन्त यो चाहिँ हामी नर्मली के भन्ने गर्छौं भन्दा कोफैक्टर मैट्रिक्स। यो जुन कोफैक्टर मैट्रिक्स छ त्यसको ट्रान्सपोज चाहिँ के हो भन्दा एडजॉइंट ए हो। यो जस्तै फर्स्ट रो मा छ A11 A12 A13 त्यो चाहिँ फर्स्ट कलममा लेखिन्छ। अब यो ट्रान्सपोज भनेपछि त तिमीलाई सबै याद छ रोलाई चाहिँ कलममा चेन्ज गर्नु पर्छ भन्ने कुरा याद छ। यो सेकेन्ड रो सेकेन्ड कलममा चेन्ज भयो, थर्ड रो थर्ड कलममा चेन्ज भयो। ओके, सो त्यसकारणले गर्दाखेरि चाहिँ यो जुन कोफैक्टर मैट्रिक्स को यो जुन ट्रान्सपोज लेखिन्छ त्यसलाई नै के भन्छ एडजॉइंट अफ दिस मैट्रिक्स ए। अब यहाँ हाम्रोमा अर्डर 2 मैट्रिक्स छ। ओके, सो यसको एडजॉइंट निकाल्नु भनेको छ। जस्तै A11 के भयो भन्दा 4 भयो, A12 के भयो भन्दाखेरि -1 भयो, A21 के भयो भन्दाखेरि -3 भयो, A22 के भयो भन्दाखेरि 2 भयो। तिमीलाई एउटा कुरा चाहिँ याद हुनुपर्छ नानी हो कोफैक्टर निकाल्नु भन्दाखेरि माइनर निकाल्नु पर्छ। ओके, माइनर निकालिसकेपछि कोफैक्टर निक्लिन्छ र कोफैक्टर निक्लिँदाखेरि प्लस माइनस भन्ने जुन हुन्छ -1 टु द पावर i + j भन्ने हुन्छ त्यो चाहिँ डिसाइड गर्नु पर्यो तिमीले अड र इभन पावर हेरेर। ओके, सो यो सब कुरालाई ध्यानमा राखेर कोफैक्टर चाहिँ यति निक्ल्यो। अब एडजॉइंट ए भनेको चाहिँ के हो भन्दा अहिले हामीले पढ्यौ कोफैक्टर मैट्रिक्स को जुन रोहरु छ त्यसलाई हामी कलममा लेखिन्छ। सो A11
A12 ओके A21 A22 ओके यो भ्यालु अब हामी लगाइदिउँ लाउँदाखेरि यो आयो ओके सो यो जुन हामीलाई दिएको म्याट्रिक्स थियो त्यसमा चाहिँ एडजोइन्ट ए चाहिँ यो आयो डु यु नोटिस एनिथिङ हियर यहाँ डायगोनल वाइज हेर ल नानी हो यहाँ थियो 2 र 4 यहाँ के भयो हेर त 4 र 2 नोटिस गर्यो अब अर्को डायगोनल हेरौँ यो हेरौँ त यो डायगोनल यहाँ 1 छ यहाँ 3 छ यहाँ पनि 1 छ यहाँ 3 छ तर साइन चाहिँ चेन्ज भएको छ यहाँ +1 थियो यहाँ के थियो -1 यहाँ +3 थियो यहाँ के छ -3 ओके यसरी साइन चेन्ज भएको छ सो इन जेनरल रिमार्कमा के भन्दो रहेछ हेरौँ हाम्रोमा स्क्वायर म्याट्रिक्स छ अर्डर 2 को यो भयो ओके र एडजोइन्ट ए चाहिँ कसरी पाउन सकिन्छ भन्दा इन्टरचेन्जिङ A11 एन्ड A22 अघि जुन अब्जर्भ गर्यौ नि नानीहरुले ओके हैन भने त एन्ड बाइ चेन्जिङ साइन अफ A12 एन्ड A21 यसको जुन यो जुन थियो नि A12 र A21 को साइनलाई चेन्ज गर्नु पर्यो जस्तै यहाँ के छ प्लस मा छ यहाँ के मा लेख्नु पर्यो माइनस मा लेख्नु पर्यो भयो नानी हो नोटिस गर्यौ सो यसलाई अब्जर्भ गर सजिलो छ यो जुन डायगोनल छ इन्टरचेन्ज गर्दियौ यो जुन डायगोनल छ एज इट इज बस्छ तर साइन चाहिँ के गर्नु पर्यो तिमीले चेन्ज गर्नु पर्यो ओके यो चाहिँ अर्डर 2 म्याट्रिक्स को एडजोइन्ट निकाल्दाखेरि यो कुरालाई ध्यानमा दिँदा हुन्छ अब हामी थ्योरम 1 पढौं इफ A be any given square matrix of order n then A into adjoint A equals to adjoint A into A यो जुन कम्युटेटिभ प्रपर्टी छ है त्यो होल्ड पनि हुनु पर्यो र त्यो चाहिँ के सँग इक्वल हुनु पर्यो भन्दा डिटर्मिनेन्ट अफ A into आइडेन्टिटी म्याट्रिक्स ओके सो यो जुन म्याट्रिक्स छ अर्डर n को छ आइडेन्टिटी म्याट्रिक्स पनि के हुनु पर्यो अर्डर n को हुनु पर्यो अब यो भेरिफिकेसन गरौँ त्यो कुरो के रहेछ भनेर जस्तै A म्याट्रिक्स छ हाम्रोमा यो त्यहाँदेखि एडजोइन्ट A म्याट्रिक्स छ यो ओके सो यो देखि यो आउनु नानीहरुलाई म फेरि एकचोटी भन्छु फर्स्ट तिमीले माइनर अफ इच एलिमेन्ट्स निकाल्नु पर्यो त्यहाँदेखि कोफ्याक्टर अफ इच एलिमेन्ट निकालेर त्यहाँदेखि कोफ्याक्टर म्याट्रिक्स बनाउनु पर्यो कोफ्याक्टर म्याट्रिक्स बनाएपछि त्यसको ट्रान्सपोज चाहिँ हो एडजोइन्ट A यो चाहिँ ट्रान्सपोज हो ओके ट्रान्सपोज अफ कोफ्याक्टर म्याट्रिक्स ओके since the sum of product of element of a row or a column with corresponding cofactor is equal to determinant of A otherwise के हुन्छ 0 मैले प्रिभियस भिडियोमा यो कुरो इन डिटेल्स एक्सप्लेन गरेको छु ओके त्यसकारणले चाहिँ के पायो हामीले हेर A into adjoint A यो दुईटा गुणा गर्नु पर्यो A म्याट्रिक्स र एडजोइन्ट A म्याट्रिक्स तर याद गर नानी हो A म्याट्रिक्स र एडजोइन्ट A म्याट्रिक्स तिमीले गुणा गर्दाखेरि चाहिँ के गर्नुपर्छ भन्देखि चाहिँ यो कुरोलाई ध्यानमा दिनुपर्छ त्यसको मतलब चाहिँ म एकचोटी फेरि भन्छु कुनै पनि रो अथवा कुनै पनि कलमको एलिमेन्ट्सहरु चाहिँ कुनसँग गुणा गर्यो भन्दा चाहिँ करस्पोन्डिङ कोफ्याक्टर उसको करस्पोन्डिङ कोफ्याक्टरसँग चाहिँ तिमीले गुणा गर्यौ र त्यसलाई चाहिँ तिमीले के गर्यौ जोड्यौ भने चाहिँ त्यो चाहिँ के हुन्छ डिटर्मिनेन्ट अफ A हुन्छ अन्त त्यो कुरोलाई चाहिँ ध्यानमा दिएर चाहिँ हामी A र एडजोइन्ट A गुणा गर्छौं र त्यो गुणा गर्दा यो खालको म्याट्रिक्स पाउँछ खाली डायगोनलमा डिटर्मिनेन्ट अफ A बस्दो रहेछ बाँकी सब के हुँदो रहेछ 0 सो डिटर्मिनेन्ट अफ A चाहिँ कमन लिँदा हुन्छ जब हामीले यसो डिटर्मिनेन्ट अफ A कमन लिन्छौं के भयो यो म्याट्रिक्स आयो अन्त यो म्याट्रिक्स चाहिँ के हो आइडेन्टिटी म्याट्रिक्स हो सो के भयो डिटर्मिनेन्ट अफ A इन्टु आइडेन्टिटी म्याट्रिक्स सिमिलरली वी क्यान सो एडजोइन्ट A इन्टु A इक्वल्स टु डिटर्मिनेन्ट अफ A इन्टु I सो हामीले के पायो A इन्टु एडजोइन्ट A इक्वल्स टु एडजोइन्ट A इन्टु A which is nothing but determinant of
A into identity matrix. Square matrix A is said to be singular. Square matrix लाई चाहिँ हामी कति बेला सिंगुलर भन्छौं भने जब डिटर्मिनेन्ट अफ A इक्वल्स टु 0. जस्तै यहाँ एउटा स्क्वायर म्याट्रिक्स छ. ओके, सो यसको डिटर्मिनेन्ट चाहिँ के भयो भन्दाखेरि चाहिँ 8 minus 8 which is nothing but 0. सो भनेपछि यो म्याट्रिक्सको डिटर्मिनेन्ट चाहिँ के रहेछ 0 छ भनेपछि यो म्याट्रिक्सलाई चाहिँ हामी के भन्छौं सिंगुलर matrix. A square matrix A is said to be non-singular if determinant of A is not equal to 0. अब non-singular कति बेला भनिन्छ भने यदि त्यो स्क्वायर म्याट्रिक्स को डिटर्मिनेन्ट चाहिँ not equal to 0 छ. अब जस्तै यो स्क्वायर म्याट्रिक्स छ हाम्रो, सो यसको डिटर्मिनेन्ट निकालौं हामी. सो यसको डिटर्मिनेन्ट निकाल्दा के भयो 4 minus 6 भयो, सो -2 भयो and this -2 is not equal to 0. त्यसकारणले गर्दाखेरि यो स्क्वायर म्याट्रिक्सलाई के भन्छ भन्दा चाहिँ नन सिंगुलर म्याट्रिक्स. सो हाम्रोमा थ्योरम 2 छ, यो हामी डिस्कस गर्छौं विदाउट प्रुफ. ओके, if A and B are non singular matrices of the same order, then AB and BA are also non singular matrices of the same order. याद राख्नु पर्यो नानी हो. यदि A र B चाहिँ नन सिंगुलर म्याट्रिसेस अफ द सेम अर्डर छ भने AB र BA पनि नन सिंगुलर म्याट्रिसेस अफ द सेम अर्डर. अब थ्योरम 3 ले के भन्छ डिटर्मिनेन्ट अफ द प्रोडक्ट अफ म्याट्रिसेस इज इक्वल टु द प्रोडक्ट अफ द रेस्पेक्टिभ डिटर्मिनेन्ट्स. दैट इज अब यो खालको छ है, यो AB भन्ने म्याट्रिक्स छ, त्यसको डिटर्मिनेन्ट निकाल्दाखेरि के भयो भन्दा चाहिँ A को डिटर्मिनेन्ट इन्टु B को डिटर्मिनेन्ट. Okay, so what is A and B here? A and B are square matrices of the same order. अब अघि हामीले भनेको जस्तै के हो adjoint A into A equals to के पाएको छौं हामीले डिटर्मिनेन्ट अफ A into I. यो डिटर्मिनेन्ट अफ A र आइडेन्टिटी म्याट्रिक्स अफ अर्डर 3 लाई गुणा गर्यो भने यी यस्तो पाउँछौं. सो अब हामी के गर्छौं भने राइटिङ डिटर्मिनेन्ट्स अफ म्याट्रिसेस अन बोथ साइड्स है. हाम्रोमा यो म्याट्रिक्स थियो र त्यो म्याट्रिक्स चाहिँ यो म्याट्रिक्स हो, यो म्याट्रिक्स र यो म्याट्रिक्सको चाहिँ हामी के लिन्छौं डिटर्मिनेन्ट लिन्छौं. सो डिटर्मिनेन्ट लिँदा यस्तो भयो. त्यहाँदेखि अहिले हामी पढेको मुताबिक यसलाई हामी के लेख्न सक्छौं भने चाहिँ डिटर्मिनेन्ट अफ एडजोइन्ट A र अर्को चाहिँ के लेख्न सक्छौं भने डिटर्मिनेन्ट अफ A इक्वल्स टु डिटर्मिनेन्टमा हामी रो वाइज अथवा कलम वाइज डिटर्मिनेन्ट अफ A कमन निकाल्छौं. निकाल्दा तीनटा निक्ल्यो, सो भित्र के रह्यो यो डिटर्मिनेन्ट रह्यो. र डिटर्मिनेन्ट अफ आइडेन्टिटी म्याट्रिक्स कति हुन्छ 1 हुन्छ. यो मैले भनिहाले, यो एज इट इज छ. अब यो डिटर्मिनेन्ट र यसको एउटा डिटर्मिनेन्ट चाहिँ क्यान्सल भएर जान्छ. सो डिटर्मिनेन्ट अफ एडजोइन्ट A इक्वल्स टु डिटर्मिनेन्ट अफ A स्क्वायर. सो हामीलाई याद छ यो जुन म्याट्रिक्स थियो हाम्रोमा अर्डर 3 को थियो, तर यहाँ के आयो 2 आयो. त्यसकारण इन जनरल हामी के भन्न सकिन्छ भने इफ A इज अ स्क्वायर म्याट्रिक्स अफ अर्डर n, then determinant of adjoint A is equal to determinant of A to the power n minus 1. अब यो डिस्कस गरौँ हामी. A square matrix A is invertible if and only if A is non-singular matrix. के भन्दैछ यो जुन स्क्वायर म्याट्रिक्स A छ हाम्रो त्यो चाहिँ इन्भर्टिबल हुन्छ अरे कति बेला भन्दा चाहिँ if and only if A चाहिँ non-singular matrix भयो भने. ओके, सो यो प्रुफ गरेको छ. हेरौँ. लेट A be invertible matrix of order n. ओके, हाम्रोमा A भन्ने जुन म्याट्रिक्स छ त्यो चाहिँ इन्भर्टिबल म्याट्रिक्स छ र त्यसको A भन्ने म्याट्रिक्सको चाहिँ अर्डर कति छ हाम्रो n छ. एन्ड I be the identity matrix of order n. यो जुन हाम्रो यो म्याट्रिक्स छ यो चाहिँ के हो आइडेन्टिटी म्याट्रिक्स हो जुन चाहिँ को अर्डर कति छ n. Then there exists a square matrix B of order n such that AB equals to BA equals to I. किनभने हामीले अघि नै भनिसकेको छ A चाहिँ के हो इन्भर्टिबल म्याट्रिक्स हो
सो अर्को एउटा म्याट्रिक्स जुन चाहिँ युनिक म्याट्रिक्स बी चाहिँ एक्जिस्ट हुन्छ त्यही अर्डरको, ताकि AB इक्वल्स टू BA इक्वल्स टू I हुन्छ। ओके, सो नाउ लेट अस कन्सिडर AB इक्वल्स टू I। So now let us consider the corresponding determinant of that matrices। okay, so determinant of AB हामी के लेख्दा हुन्छ, determinant of A into determinant of B equals to what is the determinant of I, it is के हो 1 हो। okay, so यो कुरा यहाँ जनाएको छ। this gives determinant of A is not equal to 0। यहाँ र determinant of A र डिटर्मिनेन्ट अफ बी चाहिँ गुणा गर्दा के आउनु पर्यो, 1 आउनु पर्यो। अनि सपोज डिटर्मिनेन्ट अफ ए चाहिँ 0 छ भने 0 इन्टु दिस चाहिँ के भयो, 0 आउँछ कि आउँदैन। सपोज डिटर्मिनेन्ट अफ बी चाहिँ 0 छ भने 0 इन्टु दिस के हुन्छ, 0 आउँछ। तर यो एक दुसरामा गुणा गर्दा चाहिँ 0 आउनु भएन। अनि कति बेला मात्रै यो पोसिबल छ भन्दाखेरि चाहिँ determinant of A should not be equal to 0 and determinant of B should not be equal to 0। किन यो दुईटामा एउटा 0 हुने बित्तिकै त्यसको प्रडक्ट चाहिँ के भएर जान्छ, 0 भएर जान्छ। तर हाम्रो के हुनुपर्छ, 1। सो यहाँबाट हामी के बुझ्न सकिन्छ भने determinant of A is not equal to 0, hence A चाहिँ के हो, नन सिंगुलर। ओके, अब कन्भर्सली let A be non singular, that means determinant of A should not be equal to 0। so we know that A into adjoint A or adjoint A into A should be equal to determinant of A into I। okay, since A is non singular, that means determinant of A is not equal to 0। so let us divide this and this by determinant of A। के भयो, A को A भयो, adjoint A by determinant of A equals to adjoint A by determinant of A, त्यहाँदेखि यो A as it is equals to यसलाई determinant of A ले डिभाइड गर्दा के भयो, आइडेन्टिटी आयो। अब यो A को A छ, यो म्याट्रिक्सलाई चाहिँ हामी के भनौँ भने B भनौँ। सो AB इक्वल्स टू दिस इज B, त्यस कारणले B A equals to I, where B is 1 by determinant of A into adjoint A। अब हामीले के पायो भन्दाखेरि चाहिँ AB equals to BA equals to I छ हाम्रोमा है। त्यसको मतलब के भयो भन्दाखेरि चाहिँ as per the definition of inverse, A is invertible, B is inverse of A। त्यसकारणले A इन्भर्स चाहिँ के हो, B भनेको यो हो, A इन्भर्स इक्वल्स टु के हो, B हो। अनि B भनेको यो हो, द्याट मिन्स A इन्भर्स इक्वल्स टु दिस। त्यसकारणले नानी हो याद गर, A इन्भर्स भनेको के रहेछ, 1 बाई डिटर्मिनेन्ट अफ A इन्टु एडजोइन्ट A। ओके, एउटा कुरो यहाँ हामीले ध्यान दिनुपर्ने कुरा के छ भने डिटर्मिनेन्ट अफ A चाहिँ के रहेछ भन्दा चाहिँ डिनोमिनेटरमा छ। त्यसकारणले डिनोमिनेटर 0 हुनु हुँदैन। द्याट मिन्स डिटर्मिनेन्ट अफ A शुड नट बी इक्वल टु 0। द्याट मिन्स जुन हाम्रो यो म्याट्रिक्स A छ त्यो चाहिँ के हुनुपर्छ, नन सिंगुलर म्याट्रिक्स। त्यसकारणले स्क्वायर म्याट्रिक्स चाहिँ नन सिंगुलर म्याट्रिक्स हुनु पर्यो, अनि मात्रै त्यसको इन्भर्स एक्जिस्ट हुन्छ। र यो चाहिँ हो फर्मुला इन्भर्स निकाल्ने। ओके नानी हो याद गर, इन्भर्स निकाल्ने हामीले अस्ति पढेको थियौँ, इलिमेन्ट्री रो अपरेसन अथवा इलिमेन्ट्री कलम अपरेसन गरेर पनि हामी इन्भर्स निकाल्यौँ। र आज फेरि अर्को कुरा तिमीले सिक्यौ, त्यही इन्भर्स निकाल्नलाई यो फर्मुला लाएर पनि निकाल्नुपर्छ। तर यसमा चाहिँ हामी के युज गरेको छ भने एडजोइन्ट A युज गरेको छ र त्यो म्याट्रिक्सको डिटर्मिनेन्ट युज गरेको छ र त्यो डिटर्मिनेन्ट चाहिँ शुड नट बी इक्वल्स टु 0। द्याट मिन्स त्यो म्याट्रिक्स चाहिँ नन सिंगुलर म्याट्रिक्स हुनु पर्यो। अब हामी नानी हो एक्सरसाइज 4.5 बाट एक दुईवटा प्रब्लमहरू डिस्कस गरौँ। ल क्वेसन नम्बर 4 डिस्कस गरौँ। यु हेभ टु भेरिफाई दिस। ओके, फर दिस म्याट्रिक्स इज गिभन टु अस। ओके, सो दिस इज अ म्याट्रिक्स A। सो लेट अस फाइन्ड आउट द डिटर्मिनेन्ट अफ A। यो कसरी निकाल्छ अब चाहिँ एकदमै तिमीलाई चाहिँ याद भइसकेको हुनुपर्छ।
यहाँ 11 आयो। सो डिटर्मिनेन्ट अफ ए इन्टु आई भनेको के हो भन्दा चाहिँ 11 इन्टु दिस आइडेन्टिटी म्याट्रिक्स। सो के पायो? यो म्याट्रिक्स पायो। ओके, सो अब हामी A11 निकालौँ। A11 0 हो, A12 कति आएको छ हाम्रो -11, A13 0 छ। त्यसरी नै A21 3 हो, A22 1 हो, A23 के हो -1 हो, A31 के हो 2 हो, A32 के हो 8 हो, A33 के हो 3। यहाँ हेर नानी हो, यो कसरी कोफ्याक्टर निकाल्छ त्यो कुरो मैले विस्तारपूर्वक भनिसकेको छु, र पनि म तिमीहरूको लागि एकताल रिपिट गर्छु। फर्स्ट माइनर निकाल, माइनर निकालिसकेर कोफ्याक्टर निकाल्नु पर्यो। कोफ्याक्टर निकाल्दाखेरि त्यो माइनरमा चाहिँ प्लस हुन्छ कि माइनस हुन्छ केले डिसाइड गर्छ भन्दा चाहिँ -1 टु द पावर i प्लस जे, र i प्लस जे चाहिँ इभन हुन्छ कि अड हुन्छ त्यसले फरक पार्छ। ओके, अड छ भने -1 एज इट इज बस्छ, इभन छ भने -1 चाहिँ प्लस भएर जान्छ। सो त्यही कुरो लाएर चाहिँ हामी कोफ्याक्टर निकाल्छौँ, र कोफ्याक्टर निकालिसकेपछि के गर्नु पर्यो? कोफ्याक्टर म्याट्रिक्स बनाउनु पर्यो। कोफ्याक्टर म्याट्रिक्समा चाहिँ कुन चाहिँ एलिमेन्टको कोफ्याक्टर हो त्यही एलिमेन्टको जग्गामा त्यो कोफ्याक्टरलाई प्लेस गरिदेऊ, त्यहाँदेखि कोफ्याक्टर म्याट्रिक्स फर्म हुन्छ, र त्यो कोफ्याक्टर म्याट्रिक्स फर्म भएर त्यसको ट्रान्सपोज ल्याऊ, त्यो चाहिँ के हुन्छ? एडजोइन्ट हुन्छ। ओके, सो हामीले एडजोइन्ट निकाल्यौँ। अब ए इन्टु एडजोइन्ट ए गुणा गरौँ, के हुँदो रहेछ यो दुईटा म्याट्रिक्सलाई गुणा गरौँ। अब म्याट्रिक्स मल्टिप्लिकेसन पनि तिमीलाई क्लियर छ। म्याट्रिक्स मल्टिप्लिकेसनमा हामीले यो पाउँदो रहेछौँ। ओके, अब एडजोइन्ट ए इन्टु ए निकालौँ, यो दुईटा म्याट्रिक्स गुणा गरौँ। यो दुईटा म्याट्रिक्स गुणा गरेर त्यहाँदेखि यो पाउँछौँ। अन्त यो पनि अघि ए इन्टु एडजोइन्ट ए जुन थियो त्यही आयो। सो हामीले के पायो भन्दा चाहिँ ए इन्टु एडजोइन्ट ए इक्वल्स टु एडजोइन्ट ए इन्टु ए इक्वल्स टु डिटर्मिनेन्ट अफ ए इन्टु आई। ओके, सो भेरिफाई भयो। अब म तिमीहरूसँग क्वेसन नम्बर 9 डिस्कस गर्न गइरहेको छु। यहाँ चाहिँ के निकाल्नु भनेको छ? इन्भर्स निकाल्नु भनेको छ। इफ इट एक्जिस्ट भनेपछि यो म्याट्रिक्स चाहिँ सिङ्गुलर हो कि नन सिङ्गुलर म्याट्रिक्स हो त्यो चेक गर्नु पर्यो। सो यो भयो ए म्याट्रिक्स भयो। अब डिटर्मिनेन्ट निकालौँ। डिटर्मिनेन्ट निक्लिँदा कति भयो? -3, सो नट इक्वल टु 0। द्याट मिन्स के भयो? ए इज नन सिङ्गुलर म्याट्रिक्स, त्यस कारणले गर्दाखेरि इन्भर्स एक्जिस्ट छ। अब कोफ्याक्टर निकालेको छ A11 ई -1, A12 -4, A13 1, A21 5, A22 23, A23 -11, A31 3, A32 12, A33 -6। ओके, सो एडजोइन्ट ए यति आयो। ओके, यो कसरी आयो नानीहरूले जान्नुपर्छ। म फेरि पनि एकचोटि भन्नु मन पर्यो नानीहरूलाई, कोफ्याक्टर म्याट्रिक्स लेख। कोफ्याक्टर म्याट्रिक्स चाहिँ त्यो जुन कोफ्याक्टरहरू आएको छ, कुन चाहिँ एलिमेन्टको आएको छ, त्यसको पोजिसन कहाँ छ त्यही पोजिसन भएकोमा कोफ्याक्टरलाई राखिदेऊ। सो राख्दाखेरि फर्स्ट रो के हुन्छ? A11 A12 A13, सेकेन्ड रो के हुन्छ? A21 A22 A23, थर्ड रो के हुन्छ? A31 A32 A33, र त्यसको ट्रान्सपोज लिँदाखेरि के हुन्छ? फर्स्ट रो चाहिँ फर्स्ट कलम हुन्छ, सेकेन्ड रो सेकेन्ड कलम, थर्ड रो थर्ड कलम हुन्छ। त्यही नै त हो एडजोइन्ट। ओके, सो ए इन्भर्स यो फर्मुला युज गरेर यो निकाल्यो। ओके, यसरी फर्मुला लाएर पनि हामी इन्भर्स निकाल्न सक्छौँ। पहिला हामी एलिमेन्ट्री रो अपरेसन गरेर पनि निकालेको थियौँ, एलिमेन्ट्री कलम अपरेसन गरेर पनि निकालेको थियौँ। यसरी फर्मुला लाएर पनि निकाल्न सकिन्छ। अब क्वेसन नम्बर 13 हेर, ए दिएको छ, यु हेभ टु सो दिस इज इक्वल टु 0 म्याट्रिक्स एन्ड हेन्स यु हेभ टु फाइन्ड द ए इन्भर्स। याद गर है, हेन्स लेखेको छ है। त्यस कारणले यो ए इन्भर्स निकाल्नुको लागि ए इन्भर्सको फर्मुला लाएर निकाल्नु होइन, यही इक्वेसन युज गरेर नै निकाल्नुपर्छ। कसरी रहेछ हेर। सो यो ए म्याट्रिक्स भयो हाम्रोमा। सो ए स्क्वायर निकाल्यो, ई यति आयो। त्यहाँदेखि योलाई कन्सिडर गरेर त्यसको म्याट्रिक्सहरू कति कति छ सो लगाइदियो। यसलाई सिम्प्लिफाई गर्यो। सिम्प्लिफाई गर्दा हामीले के पायौँ? 0 म्याट्रिक्स पायौँ। त्यसको मतलब ए स्क्वायर -5a + 7i इक्वल्स टु कति भयो हाम्रो? 0 भयो। अब ए इन्टु ए
that is a square minus 5a equals to यसलाई यतापट्टि ल्याऊ सो के भयो minus 7i अब post multiplying by as determinant of a not equal to 0 यो तिमीलाई चेक गर्नु पर्यो किनकि a दिएको छ determinant of a निकाल्नु के छ सजिलो छँदै छ हो कि हैन र determinant of a not equal to 0 छ भने मात्रै a इन्भर्स निक्लिन्छ नत्र भने निक्लिँदैन नन सिंगुलर हुनु पर्यो नि त म्याट्रिक्स ओके यो इक्वेसनलाई पोस्ट मल्टिप्लाई गरेको छ a इन्भर्सले यसरी यहाँ ओके सो एसोसिएटिभिटी म्याट्रिक्स मल्टिप्लिकेसनमा ट्रू हुन्छ त्यसकारणले गर्दा यो a लाई एक्स्ट्रा छुटाएर यो दुईटालाई सँगै बाँधेको छ -5 a इन्भर्स भनेको के हो भन्दा आइडेन्टिटी equals to -7 I into a inverse भनेको के हो a inverse ओके अब यहाँबाट यो a as it is आयो सो यो भनेको के हो आइडेन्टिटीज -5i equals to -7a inverse अब यही इक्वेसनलाई यसरी लेख्यो a inverse equals to -1/7 a minus 5i यो जुन ai थियो नि त्यो चाहिँ के हुन्छ a त्यसकारणले ai को बदलीमा a minus 5i सो a इन्भर्स चाहिँ हामीले के पायो भन्दा -1/7 a minus 5i अन्डर ब्र्याकेट सो a इन्भर्स इक्वल्स टु 1/7 माइनस भित्री हाल्देऊ के भयो 5i minus a अब यसको भ्यालु लगाइदेऊ यहाँ 1/7 5i भनेको के हो 1001 5 ले मल्टिप्लाई गर्दा के भयो 5005 ओके सो यो भनेको 5i त्यहाँदेखि माइनस a भनेको यो दिएकै छ अब यो दुईटा म्याट्रिक्स घटाइदेऊ यो म्याट्रिक्स आयो 1/7 त बाहिर छँदैछ सो a इन्भर्स इक्वल्स टु 1/7 दिस म्याट्रिक्स सो याद गर्यो होला नानी हो हामीले a इन्भर्स निकाल्यौं तर a इन्भर्स चाहिँ फर्मुला लगाएर निकाल्यौं न एलिमेन्ट्री रो अपरेसन र कलम अपरेसन त हामी गरेकै थिएन इन्भर्स फर्मुला लाएर पनि निकाल्थ्यौं तर फर्मुला नलगाएर हामी a इन्भर्स निकाल्यौं कसरी भन्दाखेरि जुन दिएको इक्वेसन हुन्छ त्यो इक्वेसनबाट निकाल्यौं फर्स्ट त त्यो इक्वेसन प्रुफ गर्नु पर्यो यो त्यो दिएको इक्वेसन यसलाई हामी प्रुफ गर्यौं प्रुफ गरिसकेर यही इक्वेसन युज गरेर हामी के निकाल्यौं a इन्भर्स ओके अब क्वेशन नम्बर 14 डिस्कस गरौं यो म्याट्रिक्स दिएको छ अर्डर 2 को यु हेभ टु फाइन्ड द नम्बर्स a एन्ड b such that this equation a square के हो निकालौं हामी यो पायो ओके अब a square plus this equals to 0 यो हामीलाई दिएको छ इक्वेसन अब यसलाई हामी पोस्ट मल्टिप्लाइङ बाइ a इन्भर्स गरौं किनकि डिटरमिनेन्ट अफ a is not equal to 0 you can check it ओके किनकि a दिएको छ नि त हामीलाई सो डिटरमिनेन्ट निकाल्न सकिहाल्छौ सो a स्क्वायर लाई a इन्टु a गर्यो त्यहाँदेखि पोस्ट मल्टिप्लाइङ हो त्यसकारणले a इन्भर्स यहाँ लेख्यो प्री मल्टिप्लाइङ हो भने a इन्भर्स यहाँ लेख्नु पर्छ पोस्ट मल्टिप्लाइङमा यसरी पछाडी लेख्नु पर्यो प्लस a छ a इन्भर्स प्लस bi छ a इन्भर्स इक्वल्स टु 0 अब एसोसिएटिभिटी लाई युज गर्दै a र a इन्भर्स सँगै राखेर यो छेउको a चाहिँ एज इट इज राख्यो प्लस a इन्टु a इन्भर्स भनेको i सो ai यसरी लेख्यो प्लस b को b नै लेख्यो i a इन्भर्स लाई यसरी सँगै राख्यो इक्वल्स टु 0 अब a को a छँदैछ a इन्भर्स भनेको i हो प्लस ai एज इट इज प्लस b यो i इन्टु a इन्भर्स पनि के हो a इन्भर्स सो this one equals to 0 so ai भनेको a plus this ai equals to यसलाई यता ल्याउँ के भयो माइनस b a इन्भर्स सो यहाँबाट a इन्भर्स भनेको के हो भन त भन्दाखेरि -1/b a plus ai नाउ हामीलाई याद छ a इन्भर्स भनेको के हो 1 by determinant of a into adjoint a so this is equals to 1 by determinant of a is 1 so adjoint a is this one so यसलाई सिम्प्लिफाई गर्दा this one पायो हामीले तिमीले एउटा कुरा नोटिस गर्यौ यहाँ adjoint a चाहिँ हामी डाइरेक्टली लेख्यो
किन हामी कोफ्याक्टर म्याट्रिक्सहरू नबनाइकन डाइरेक्ट लेखेको बुझ्यौ किनभने अर्डर 2 को चाहिँ साह्रै सजिलो छ नि त तर यहाँ चाहिँ हामी लकी अर्डर 2 को थियो र हामी डाइरेक्ट एडजोइन्ट ए लेख्न सक्यौं तर क्वेशनमा अर्डर 3 को म्याट्रिक्स छ भने चाहिँ तिमीले माइनर निकाल्नु पर्यो कोफ्याक्टर निकाल्नु पर्यो कोफ्याक्टर म्याट्रिक्स बनाउनु पर्यो त्यहाँदेखि ट्रान्सपोज गरेर एडजोइन्ट निक्लिन्छ ओके त्यो कोफ्याक्टर म्याट्रिक्स बनाउँदाखेरि जुन चाहिँ एलिमेन्टको कोफ्याक्टर हुन्छ त्यो एलिमेन्टको पोजिसन जहाँ हुन्छ त्यही राख्नु पर्यो कोफ्याक्टर म्याट्रिक्स बनाउँदाखेरि त्यहाँदेखि त्यसको ट्रान्सपोज लिनु पर्यो तर यहाँ त सजिलो नि कसरी भन त यो जुन डायगोनल छ इन्टरचेन्ज गर्नु पर्यो सो 3 1 छ 1 3 लेख्नु पर्यो अन्त यो जुन डायगोनल छ 1 र 2 एज इट इज बस्छ बट यु हेभ टु चेन्ज द साइन सो -1 र -2 भयो हेर त ई मैले भनेको जस्तै भयो कि भएन भन त सो दिस इज अ ए इन्भर्स अब यो इक्वेसन हामीले पाएको छ यही इक्वेसन हामी युज गरौँ ए इन्भर्स ई यति आयो त्यो हामी यहाँ लगायो इक्वल्स टु -1/b छ सो ए को भ्यालु हाल्नु पर्यो प्लस यो स्मल लेटर ए र आइडेन्टिटी मल्टिप्लाई गर्दा के हुन्छ अर्डर 2 को आइडेन्टिटी हो सो मल्टिप्लाई गर्दा के हुन्छ भने a0 0 a भयो अब यो दुईटा जोडिदियो जोडिदिँदा यो आयो यो त एज इट इज छँदैछ -1/b भित्रै हाल्दियो यस्तो आयो अब यो म्याट्रिक्स र यो म्याट्रिक्स चाहिँ के छ इक्वल छ व्हेन द टु म्याट्रिक्स आर इक्वल देयर करस्पोन्डिङ एलिमेन्ट्स शुड बी इक्वल ओके -1/b इक्वल्स टु -1 ई सो यहाँबाट b इक्वल्स टु 1 अर्को -3 -a/b इक्वल्स टु 1 यहाँ हेर अन्त त्यहाँबाट b को भ्यालु लाउनु पर्यो त्यहाँदेखि यसलाई सिम्प्लिफाई गरेर a को भ्यालु पाए -4 यसमा यो र यो युज गर्यो तिमीले यो र यो युज गर्दा पनि हुन्छ तिमीहरुको नीड अनुसार hence -4 and 1 are the required values of a and b respectively यो जुन क्वेशन नम्बर 15 छ म्याट्रिक्स छ अर्डर 3 को मैले अघि अर्डर 2 मा सिकाइसकेको छु केही फरक छैन नानी हो सेम हो अर्डर 2 को बदलीमा अर्डर 3 तिमीले युज गर्नु पर्यो तर प्र्याक्टिस चाहिँ पूरा चाहियो नानी हो अलिअलि मात्रै गरेर हुँदैन तिमीहरुले चाहिँ हजार क्वेशनहरु सल्भ गर्नुपर्छ नानी हो